आदरणीय दर्शक महानुभावहरु नमस्कार, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर तपाईहरु माझ उपस्थित भएका छौं। शैक्षिक कार्यक्रममा हामीले समुदाय भित्र रहनु भएका सामुदायिक विद्यालय वा संस्थापक विद्यालयका प्रिन्सिपल वा व्यवस्थापक सञ्चालक समितिका पदाधिकारीहरुसँग समीक्षा गर्दै आएका छौं शैक्षिक सवालमा। आज हामीसँग यही विषयमा छलफल गर्नको लागि एकजना शिक्षक उपस्थित हुनुहुन्छ। सिटी स्कुल कोटेश्वरमा चलेको स्कुल छ, यो स्कुलको प्रोग्राम कोअर्डिनेटर अभिषेक अग्रहरी आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र शिक्षाको सवालमा हामी समीक्षा गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। सन्चो आराम हुनुहुन्छ? हजुर, आरामै छु। कोरोना कालमा त निकै गाह्रो साह्रो पऱ्यो है प्राइभेट स्कुलहरूलाई। तपाईँहरूको अनुभव के छ, कोरोना कालको अनुभव के छ बताउनुहोस्। कोरोना कालमा चाहिँ साँच्चै नै एकदमै दयनीय अवस्था थियो। सरकारले जुन चालेको जुन कदम छ, त्यो कदम र त्यो प्लान र पोलिसी अनुसार जुन सरकारको भयो, त्यो सायद मेरो विचारमा चाहिँ एकदमै लथालिङ्ग थियो। त्यति बेला चाहिँ शिक्षक रुनु पर्ने अवस्था थियो क्या, किनभने हरेक देश र त्यो देशमा भएका हरेक प्रोग्रामहरू चाहिँ सरकारले चलाउँछ। तर सरकारले जुन चलाएको जुन प्लान एन्ड पोलिसी छ, त्यो प्लान एन्ड पोलिसी चाहिँ शिक्षाको लागि, शिक्षकको लागि चाहिँ खै त, त्यो शिक्षकको अवस्था त्यति बेला धेरै दयनीय थियो क्या। भिक माग्ने अवस्था, त्यो कतिजना डिप्रेसनमा थिए। मैले त्यो कुरा किन चाहिँ तपाईँसँग राखेको भने, फेरि पनि त्यस्तो समस्या नआउला भन्ने छैन। इन्डियामा चाइनामा कोरोना रोगहरू प्रचार मतलब प्रसारण भइरहेको छ भन्ने कुरा आइरहेको छ, नेपालमा पनि त्यसको फेरि पनि प्रभाव आउला, त्यो विषयमा पहिलाको अनुभवबाट त अहिले त हामी सजग हुनु पऱ्यो नि बेलैमा। एकदम शिक्षा क्षेत्रमा लाग्ने तपाईँहरू शिक्षकहरू सञ्चालकहरू पनि विद्यार्थीहरू पनि सजग हुनु पऱ्यो नि त। एकदमै त्यसको अनुभव बताउँदाखेरि अब चाहिँ के भइदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ? अनि मेरो विचारमा चाहिँ जुन सरकारले जुन गर्नुपर्ने जुन प्लान एन्ड पोलिसी थियो, पोलिसी छ हो, त्यो पोलिसीमा चाहिँ यदि चाहिँ केही साइन्टिफिक चेन्जेसहरू ल्यायो भने, जस्तै कुनै एउटा स्कुल जुन चलिरहेको छ, त्यो स्कुल कुन अवस्थामा छ, कस्तो अवस्थामा चलिरहेको छ, र इनकेस त्यो स्कुल यदि अनलाइन गरिरहेको छैन भने त्यति बेला चाहिँ त्यो त्यहाँको शिक्षकहरूको अवस्था कस्तो छ, तिनीहरूको स्यालेरी पाइरहेको छैन, त्यो सबै कुरा चाहिँ के अरे अवलोकन गर्नुपर्छ, अनुगमन गर्नुपर्छ। त यसको तरिका चाहिँ के अरे अनुगमन गर्ने हो क्या। शिक्षालाई अलिकता व्यवस्थित गर्नको लागि चाहिँ सरकारी टोलीले चाहिँ अनुगमन गर्ने व्यवस्था हुनुपर्छ। त्यो कोरोनाको कालमा अधिकांश शिक्षकहरूको जागिर पनि गयो होइन, कतिले तलबै पनि पाएनन् भन्ने थियो। अब फेरि त्यस्तो समस्या आउँछ कि भनेर हामी चाहिँ अलिक पहिले सजग हुनुपर्छ होइन। तपाईँहरूलाई त्यस्तो समस्या परे परेन? धेरै समस्या पऱ्यो नि, किन परेन? मलाई मात्र होइन, यो देशको हरेक शिक्षकलाई समस्या परेको रहेछ क्या। जुन स्कुल अलिकति व्यवस्थित थियो, अनलाइन राम्रोसँग गराउँथ्यो, उसले चाहिँ तलब पनि मजाले उठाउँथ्यो होइन, स्कुलको आफ्नो जुन स्केल छ उसले उठाउँथ्यो। तर जुन स्कुल चाहिँ अव्यवस्थित थियो, त्यो स्कुलको चाहिँ शिक्षकको अवस्था धेरै नाजुक थियो। त्यसैले चाहिँ यो व्यवस्थापनको कुरा छ होइन। अब एउटा भनाइ पनि छ नि, कुनै पनि समाज चाहिँ अविकसित होइन कि अव्यवस्थित हुन्छ क्या। त्यसैले चाहिँ त्यो स्कुल, जुन स्कुल चाहिँ व्यवस्थित तरिकाले जुन गएको थियो, त्यसले त्यहाँ भएका शिक्षकहरूले चाहिँ स्यालेरी पाएको थियो, तर यहाँ अधिकांश स्कुलहरूमा चाहिँ व्यवस्थापनको कमी थियो। तपाईँहरूले थाहा पाउनुभयो है धेरैको यसमा चाहिँ सरकार बाँकी भएको जागिर पनि गएको थाहा पाउनु है। धेरै यसमा चाहिँ सरकारको तपाईँलाई चाहिँ ठुलो कदम, तपाईँलाई त्यस्तो समस्या परेन? मलाई पनि धेरै समस्या पऱ्यो। मैले स्यालेरी नपाएर मैले चाहिँ अरूहरूसँग चाहिँ पनि हेल्प लिने अवस्था थियो, लोनहरूको कुराहरूदेखि लिएर हरेक कुरा त्यहाँसम्मको अवस्था थियो, धेरै भयावह अवस्था थियो। फेरि पनि त्यसरी नै केही समय 3 महिना 4 महिना 6 महिना विद्यालय बन्द गर्नुपर्ने अवस्था आयो भने हामी कसरी अगाडि बढ्ने त, त्यसको लागि विद्यालयले सजगता अप्नाएको छ कि छैन अहिले यो पटक? छैन। अब हामीले चाहिँ जस्तै म कोअर्डिनेटर भएको नाताले चाहिँ मैले चाहिँ जस्तै 3 महिनामा 5,000 10,000 15,000 जति पाएँ, तर यहाँ कति शिक्षकहरू चाहिँ पाउँदै नपाउने पनि त्यस्तो अवस्था थियो। धेरैको अवस्था त्यस्तो थियो, डिप्रेसनमाहरूमा गएको शिक्षकहरू। अब शिक्षक मात्र होइन, पुरै होल देश नै, अब त्यहाँ जति पनि छन् जुन विद्यालय सञ्चालकहरूले चाहिँ यो विषयमा त अब त सजगता अप्नाउनु पर्ने हो नि त, एउटा लेसन त भयो नि त, एउटा पाठ त सिक्यो नि त। एकदम होइन,
फेरि पनि यस्तो अवस्था आयो भने यो तरिकाले जान सकिन्छ है भन्ने त्यस्तो किसिमको प्लानहरू योजनाहरू केही बनाएको भित्रै थाहा पाउनु हुन्छ तपाईँ अब प्लानहरू अब मैले अघि पनि भनिसकेँ उसको सबै कुराहरू चाहिँ व्यवस्थापनमा आउँछ होइन यदि व्यवस्थापन जुन स्कुलले व्यवस्थापन राम्रोसँग गरेको छ यस जति कोरोना आए पनि होइन जति सङ्कट आए पनि त्यो स्कुलमा चाहिँ यदि त्यो कुरा चाहिँ व्यवस्था व्यवस्थापन प्लान र पोलिसीले त्यो कुरालाई चाहिँ हल गर्छ क्या तर कति स्कुलमा चाहिँ अलिकता चाहिँ व्यवस्थापनको कमी हुने प्लान पोलिसी नहुने अनि र त्यो त्यो सँगसँगै सरकारको पनि हेलचेक्राइ हुने त्यसले गर्दा चाहिँ धेरै गाह्रो हुने अवस्था थियो क्या त्यति बेला सरकारी विद्यालयमा पढाउने टिचरभन्दा प्राइभेटमा रहने टिचरहरूलाई त धेरै गाह्रो पऱ्यो है धेरै सरकारीमा त अब स्किल आउँछ होइन पढाए पनि नपढाए पनि हरेक महिना त्यहाँ स्किल आइरह हुन्छ स्यालेरी आइरह हुन्छ तर प्राइभेटमा त अब इनकेस अब बच्चाले पैसा तिर्न भने त कहाँबाट स्कुलले पनि तिर्ने त्यो पनि अवस्था हो नि त यो विषयमा व्यवस्थापन पक्षले आफ्नो तरिकाबाट सजगता अप्नाउलान् त्यो विषयमा यति कुराकानी गरौँ अब तपाईँले पहिला पनि भन्दै आउनुभएको विषय के छ भने नैतिक शिक्षाको कुरा तपाईँ उठाउनुहुन्थ्यो होइन एक हिसाबको तपाईँ सामाजिक अभियन्ता पनि हो धेरै वर्ष अगाडिदेखि तपाईँले त्यो कुरा गर्दै आउनुभएको छ सामाजिक सञ्जालमा पनि तपाईँका कुराहरू आइराखेका छन् होइन तपाईँले भन्नुभएको नैतिक शिक्षा भनेको चाहिँ कस्तो नैतिक शिक्षा हो कस्तो हुनुपर्ने हो विद्यार्थीहरूले बुद्धको देश हो बुद्धको देशमा हरेक शिक्षक हरेक नागरिक हरेक बच्चा बुद्धत्व हुनुपर्छ बुद्धको ज्ञान हुनुपर्छ यही धरतीमा सीता माताको पनि जन्म छ यही धरतीमा गौतम बुद्धको पनि जन्म छ र यो देवभूमि हो यो तपोभूमि हो र यस्तो भूमिमा चाहिँ यदि ती बच्चाहरू यदि चाहिँ बाटो बिरायो भने देशको अवस्था कस्तो हुन्छ तपाईँलाई थाहा छँदैछ देशलाई हाक्ने युवाको हातमा छ तर त्यो ती युवाहरू चाहिँ यदि चाहिँ भड्क्यो भने ती युवा चाहिँ जे पाइ त्यही बोल्यो भने जुन जस्तो पाइ त्यस्तो बाटोमा हिँड्यो भने सोच्नुहोस् कस्तो अवस्था हुन्छ हाम्रै घरमा यदि हाम्रै बच्चाहरूको अवस्था त्यस्तो यदि भइदियो भने हामीले हाम्रो आमा बाउलाई कस्तो अवस्था हुन्छ त्यसैले हरेक स्कुलको कुरा गर्दाखेरि चाहिँ त्यो स्कुलमा सबभन्दा पहिला त शिक्षक सजग हुनुपर्छ शिक्षक नैतिकवान हुनुपर्छ यदि त्यो शिक्षकमा नै नैतिकताको यदि कमी छ भने त्यसले बच्चालाई कस्तो ज्ञान दिन्छ आज चिट र चिट जुन हुन्छ चिटिङ हुन्छ जुन क्लास क्लासमा चाहिँ के त्यो त्यो अवस्था कसले क्रिएट गरेको त शिक्षकले होइन र यदि शिक्षक व्यवस्थित भयो भने यदि शिक्षक के अरे रुल्स एन्ड रेगुलेसनमा यदि गयो भने बच्चाहरू पनि आफै आफ रुल्स एन्ड रेगुलेसन भयो किनभने बच्चाहरू त काँचो माटो हो नि त काँचो माटोलाई त हामी जुन तरिकाले बनाउँछौँ त्यही अनुसार छ उनीहरू त्यही अनुसारको एउटा सेप दिन्छ तपाईँको अनुभवमा अभिषेक अग्रवाल तपाईँको अनुभवमा शैक्षिक अनुभवमा एउटा विद्यालयको गुणस्तर शैक्षिक गुणस्तर वृद्धि हुनका लागि प्रमुख सबभन्दा एक नम्बरको भूमिका चाहिँ कसको हुन्छ म तपाईँलाई अप्सन दिन्छु प्रमुख भूमिकाको कुरा गर्दा चाहिँ शिक्षकै भूमिका हुन्छ किनभने दसदेखि पाँचको बिचमा चाहिँ उसले जुन बच्चाले जुन लिन्छ ज्ञान लिने ठाउँ छ त्यो त शिक्षकै हातमा हुन्छ नि त यदि शिक्षक नै बिग्रियो भने त बच्चाहरू बिग्रिन्छ 10 to 5 त बच्चाहरू चाहिँ स्कुलमा हुन्छ बाँकी चाहिँ अरू त घरमा हुन्छन् नि फेरि घरमा पनि त अभिभावकको भूमिका पनि उत्तिकै अब ज्ञान लिने ठाउँ कहाँ हो हामी त्यसमा बढी जोड दिनुपर्छ किनभने एउटा विद्यार्थीले सबभन्दा आफ्नो जीवनको अधिकांश समय चाहिँ ज्ञानमा बिताउँछ तर ज्ञान लिने ठाउँ कहाँ छ त स्कुल हो घर होइन घर त एउटा आमा बुवा त घरबाट पनि सुरु हुन्छ घरबाट पनि सुरु हुन्छ ठिक आमा पनि गुरु हो नि आमा पनि गुरु घर पनि पाठशाला हो नि बुवा पनि गुरु हो घर पनि पाठशाला हो तर ज्ञान लिने ठाउँ त खास यसो रुल्स एन्ड रेगुलेसनको कुरा गर्दाखेरि चाहिँ ज्ञान लिने ठाउँ त खास स्कुल हो नि त स्कुलका शिक्षकहरू नै यदि चाहिँ नैतिकहीन छन् भने तिनीहरूले बच्चालाई कस्तो शिक्षा दिन्छ त्यसैले चाहिँ मेरो विचारमा चाहिँ सबभन्दा प्रमुख भूमिका चाहिँ शिक्षकको हुन्छ त्यसपछि चाहिँ आमा बाउको आउँछ कतिपय मानिसहरू भन्नुहुन्छ शिक्षा क्षेत्रमा लागेका विज्ञहरू पनि भन्नुहुन्छ होइन तपाईँ जस्तै टिचरहरू पनि भन्नुहुन्छ सबभन्दा प्रमुख भूमिका त स्कुलको प्रिन्सिपलको हुन्छ प्रिन्सिपल जस्तै एउटा देशलाई चलाउने प्राइम मिनिस्टर भनेको कमान्डर चिफ हो क्याप्टेन हो एउटा घरको क्याप्टेन चाहिँ को हो त बुवा हो त्यसै गरी एउटा स्कुलको क्याप्टेन चाहिँ को हो त प्रिन्सिपल हो म मान्छु प्रिन्सिपलको सबभन्दा ठुलो भूमिका डिसिप्लिनका कुराहरू जब आउँछ डिसिप्लिनका कुराहरू जब आउँछ जब चाहिँ के अरे एउटा सिस्टमको जब कुरा आउँछ हो डिसिप्लिन सिस्टम बनाउने चाहिँ प्रिन्सिपलले हो तर ज्ञान दिने संस्कार दिने शिक्षकले हो क्या प्रिन्सिपलले स्कुलमा टाइममा पनि नआउने धेरैजसो स्कुलमै नआउने
टिचरहरूलाई काउन्सिलिङ पनि नगर्ने, ट्रेनिङको व्यवस्था पनि नमिलाउने, आफै डिसिप्लिन नहुने हुनुभयो भने त टिचरहरू मात्रै मरेर त काम लागेन नि, टिचरहरू मात्रै खटेर त काम लागेन। देशको प्राइम मिनिस्टर नै बिग्रियो भने त देश बिग्रिन्छ, घरको बुवा नै बिग्रियो भने घर बिग्रिन्छ। त्यस कारणले त्यसै गरी पहिला प्रमुख भूमिका प्रिन्सिपलको होइन, त्यसपछि शिक्षकको, एउटा विद्यार्थीको लागि, एउटा विद्यार्थीको लागि चाहिँ सबभन्दा पहिला त शिक्षक आउँछ नि, प्रिन्सिपलले त गएर पढाउँदैन नि। प्रिन्सिपलले त एउटा सिस्टम बसालिदिने हो, एउटा रुल्स एन्ड रेगुलेसन बनाइदिने हो, त्यो त धेरै ठुलो कुरा हो नि। एउटा व्यवस्थापनको कुरा गर्दाखेरि त प्रिन्सिपलले व्यवस्थापन गर्ने हो क्या, तर टिचरले त, टिचरले त उसलाई ज्ञान दिने हो नि त, 10 to 5 त उस ज्ञान पाउने त शिक्षकले दिने हो नि त, संस्कार दिने, टिचरसँग बसेको हुन्छ विद्यार्थी, हरेक शिक्षक, एउटा शिक्षक मात्रै होइन, हरेक शिक्षक। जस्तै मैले पनि क्लासमा पढाउँदाखेरि चाहिँ म खालि पढाउने काम मेरो मात्रै हुँदैन, म मोटिभेट गर्छु, प्रिन्सिपल आएर त्यहाँ मोटिभेट गर्दैन होइन, म हरेक जुन तपाईँलाई मोटिभेट त प्रिन्सिपलले गर्नु पऱ्यो, मलाई पनि तपाईँलाई टाइममा तलब नदिने, तपाईँलाई चाहिँ तालिमको व्यवस्थापन नगर्ने होइन, व्यवस्थापकीय भूमिकामा तपाईँलाई खासै केही नदिए तपाईँ पनि कसरी मोटिभेट हुनुहुन्छ र? त्यही त तपाईँलाई पढाउने मानसिकता, व्यवस्थापनको कुरा चाहिँ प्रिन्सिपलले गर्नै पर्छ, चाहे त्यो स्यालेरीको कुरा होस्, स्यालेरी कम भयो भने शिक्षकको मनमा त्यो अलिकता नेगेटिभ पन आउन सक्छ, तर यसको अर्थ होइन कि मैले के अरे विद्यार्थीको जीवनसँग खेलवाड गर्ने हो। एउटा शिक्षक यदि सुदृढ छ भने त्यसले प्रिन्सिपललाई पनि बनाउन सक्छ क्या, त्यसले स्कुललाई पनि बनाउन सक्छ, त्यति हिम्मत हुन्छ क्या, यति दम हुन्छ एउटा शिक्षकमा। एउटा जसरी म एउटा सिटी स्कुलको म कोअर्डिनेटर हुँ, ममा यति जोस जाँगर हुनुपर्छ, यति त्यो पोजिटिभ भावना हुनुपर्छ, भाइब्रेसन हुनुपर्छ, जसले गर्दा चाहिँ मेरो इन्सपिरेसनले चाहिँ एउटा प्रिन्सिपल, एउटा स्कुल र त्यहाँ भएका अरू शिक्षकहरू मोटिभेट होस् क्या, र विद्यार्थीहरू त पऱ्यो, विद्यार्थीहरू त्यसपछि त मोटिभेटको कुरा आइहाल्छ। त्यसपछि तपाईँको चाहिँ आशय के भयो भने सबभन्दा पहिला चाहिँ शिक्षकैकै भूमिका हुन्छ, एकदमै शिक्षक नै जागरुक हुनुपर्छ, शिक्षक नै सचेत हुनुपर्छ, शिक्षक सचेत हुनु त्यस्तै पऱ्यो भने शिक्षकहरू मिल्यो भने प्रिन्सिपललाई पनि सही बाटोमा हिँडाउन सक्छन् भन्ने कुरा हो तपाईँको। एउटा शिक्षक बन्यो भने जस्तै नेल्सन मण्डेलाले भनेका थिए होइन, महात्मा गान्धीले भनेका थिए, एउटा व्यक्ति यदि राम्रो भयो भने पुरै होल सिस्टमलाई त्यसले चेन्ज गर्न सक्छ। त्यसैले चाहिँ यदि प्रिन्सिपल यदि राम्रो बाटो देखाइ पनि रहेछन् भने त्यो त्यो स्कुलको यदि शिक्षकले यदि चाहिँ सही बाटो र सही मोटिभेसन बच्चाहरूलाई एउटा जोस जाँगर्त गरेर एकदमै मेहनत गरेर र उसले चाहिँ एउटा धेरै प्रकारका आइडिया साइन्स धेरै टेक्नोलोजीहरू युज गरेर उसले चाहिँ यति मोटिभेट गर्ने, यति हौसला दिने बच्चाहरूलाई, एउटा स्कुललाई, एउटा व्यवस्थापनलाई र अभिभावकलाई, जसले गर्दा चाहिँ त्यो स्कुल पुरै मोटिभेट हुन्छ क्या। त्यसैले शिक्षक नै सबभन्दा ठुलो रोल खेल्छ व्यवस्थापनको लागि र त्यो सँगसँगै विद्यार्थीको वृद्धिका लागि, उन्नतिको लागि शिक्षकै अहम भूमिका हुन्छ भन्ने कुरा तपाईँको है, एकदमै एकदमै। तर कतिपय ठाउँमा त फेरि प्रिन्सिपलको भनौँ या व्यवस्थापकको लाई चाहिँ औँला उठाउने, क्वेसन गर्ने होइन, उहाँको भूमिकामाथिको चाहिँ प्रश्न चिन्ह गर्नेहरूलाई त निष्कासनै गर्ने चलन पनि हुन्छ, हटाइदिइहाल्छन्, कसरी सुधार गर्नुहुन्छ? अनि यस्तो छ, त्यो हरेक कुरामा पोजिटिभ पनि हेर्नुपर्छ क्या, हामी मलाई किन निकालिदियो त होइन, मैले चाहिँ किन राम्रो गर्न सकिनँ त, मलाई किन उसले प्रिन्सिपलले या व्यवस्थापनले मलाई यस्तो गरिरहेछ त, मेरोमा केही कमी छ कि? हरेक शिक्षकले त्यसरी सोच्नुपर्छ क्या, हरेक व्यक्तिले त्यसरी सोच्नुपर्छ। त्यसैले मैले चाहिँ भन्न खोजेको कुरा के हो भने, यदि त्यो शिक्षकले सही बाटोमा गएको छ भने उसले पनि कति कुराहरू उसले उसको गल्ती त्रुटि हुन सकेको हुनसक्छ, त्यसैले चाहिँ ऊ कतिको सही छ होइन, ऊ कुन बाटोमा हिँडिरहेको छ, ऊ विद्यार्थीलाई कतिको मोटिभेट गरिरहेको छ, विद्यार्थी कति पढिरहेको छ, कति पास आउट गरिरहेको छ, विद्यार्थी के अरे एक्जामको बेला बस्दाखेरि ऊ कति आफ्नो मेहनतले पास गरिरहेको छ कि, ऊ चिट यताउता हेरेर पास गरिरहेछ कि, मतलब उसको प्रेरणाको स्रोत तपाईँ बन्न सक्नु भएको छ कि छैन। जब विद्यार्थीले तपाईँलाई रेस्पेक्ट गर्छ, सोच्नुहोस् कि तपाईँ जित हुनु, तपाईँको जित भयो। अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो बुद्धको देश होइन, सीताको, जनकको देश, तपोभूमि, ज्ञानभूमि भन्दै हुनुहुन्थ्यो। तपाईँहरू चाहिँ भनौँ न विद्यालयको बागडोर समातेर बस्नु भएको छ, कोअर्डिनेटर तपाईँहरू हुनुहुन्छ, तपाईँहरू जस्तो टिचरले पढाएको विद्यार्थी यो बित्ती सिटी स्कुलमा त धेरै राम्रो चाहिँ नि बुद्धको ज्ञान लिएका भाइ बहिनीहरू छन् पक्कै पनि होइन त? हजुर होइन, जो कि तपाईँहरूको चाहिँ नि भर्सन नै छ, भाव नै छ भनेदेखि त विद्यार्थी पनि त्यो खालको उत्पादन भएको छ नि, किन के छ अवस्था बताउनुहोस्? अब हरेक शिक्षकले केही न केही सिक्नुपर्छ र
जस्तै मैले पनि कति विश्वकै बेस्ट बेस्ट टिचर्स भएर चाहिँ युट्युबमा चाहिँ खोजेर चाहिँ मैले तपाई सर्च गर्नुहुन्छ मैले सर्च गरे रिसर्च गरे त मैले पनि हेरे कि ममा धेरै त्रुटि छ मैले यति वर्ष 10 15 वर्ष पढाए तर ममा पनि कति त्रुटि रहेछ भने मैले थाहा पाए के भनेको सच्चिनु पनि भयो त एकदमै जस्तै म पहिला जसरी कहिले काही म पिट्थे कहिले काही बच्चाहरूले तनाव दिन्थे हैन कहिले काही चाहिँ उनीहरूले अलिकता आर्थिक तरिकाले त सहयोग नगर्ने अनि उनीहरूले त्यति मोटिभेट नगर्ने आफ्नै तरिकाले हिड्ने त्यस्तो होइन बच्चाको साइकोलोजी बुझ्न एकदम जरुरी छ अहिलेको जति पनि मैले रिसर्च गरे त्यो रिसर्चबाट मैले के थाहा पाए भने बच्चाहरूको साइकोलोजी बुझ्न एकदम जरुरी छ बच्चाको मन बुझ्न जरुरी छ बच्चाले कतिबेर मोटिभेट गर्ने उनीहरूलाई आर्थिक समस्या पऱ्यो भने उनीहरूलाई सहयोग गर्ने उनीहरूलाई चाहिँ उनीहरूले धेरै कहिलेकाहीँ प्रब्लमहरू डिफिकल्टिजहरू आएको हुन्छ हो त्यति बेला चाहिँ शिक्षकले कसरी उसलाई चाहिँ उसको मनको कुरा बुझेर उसलाई कसरी त्यसलाई समाधान गर्ने हो त्यस्ता कुराहरू पनि हामीले सोच्नुपर्छ अनि तपाईँले कसैको प्यारो बन्न सक्नुहुन्छ नि भनेको शिक्षकको उद्देश्य के हुनुपर्छ लक्ष्य के हुनुपर्छ म कसरी म आफ्नो स्कुलको बेस्ट बनु देशको बेस्ट भयो अहिले त यस्तो कुरा आउनु थाल्यो विद्यार्थीहरू एक्जाममा फेल हुने भनेको होइन नम्बर कमाउने ग्रेड कमाउने भनेको चाहिँ टिचर असफल हुनु हो भन्न थाले मान्छेहरूले यो कुरा सही हो किनभने एउटा मैले अघि पनि भनिसकेँ एउटा हरेक अभिभावकको मन के हुन्छ भने मेरो बच्चा पास होस् र पास हुनको लागि चाहिँ सबभन्दा पहिला फर्स्ट नम्बर के चाहियो त उसमा उसलाई त्यो विद्यार्थीलाई चाहिँ त्यसमा इन्ट्रेस्ट हुनु पऱ्यो प्यासन हुनु पऱ्यो पढाइमा अब उसलाई पढ्ने त्यसमा मनै छैन उसको उद्देश्य सपना छुट्टै छ भने त्यसले उस त्यस्तो विद्यार्थीलाई पढाउन अलिक गाह्रो छ तर हामीले के गर्न सकिन्छ त्यो शिक्षकले के गर्न सक्छ त मोटिभेट गर्न सक्छ के भने त्यो शिक्षकले यदि राम्रो बाटो देखाउँछ भने त्यो मान्छे सदाचार भन्छ सदाचारी भन्छ तर त्यो शिक्षकले यदि खराब बाटो देखाउँछ भने पछि गएर त्यस्तै विद्यार्थीहरू चाहिँ नेता भएर भ्रष्टाचारमा लिप्त हुन्छ त्यसैले चाहिँ हरेक सिस्टम हरेक व्यवस्था कहाँबाट आउँछ त हाम्रो स्कुलबाट आउँछ हाम्रो व्यवस्था हाम्रो शिक्षाबाट आउँछ ज्ञानबाट आउँछ त्यसैले चाहिँ विद्यार्थी शिक्षकको धेरै ठुलो भूमिका हुन्छ पास र फेल गर्नमा यदि त्यो शिक्षक बेस्ट टिचर उत्कृष्ट टिचर कसलाई हामी भन्छौँ जसले चाहिँ विद्यार्थीलाई मोटिभेट गरोस् जसले व्यवस्थापनलाई मोटिभेट गरोस् जसले पोजिटिभ भाइब्रेसन ल्याओस् जसले शिक्षक बिचको बिचमा चाहिँ कोअपरेसन हेल्पफुल इन्भाइरोमेन्ट ल्याओस् जसले चाहिँ एक प्रकारले चाहिँ सामाजिक सेवा पनि गरोस् उसको भावनामा पैसा कमाउने उद्देश्यभन्दा पनि म कसरी बच्चाहरूको मन बुझेर केही आर्थिक सहयोग पनि म गर्न सकौँ भनेपछि त्यस्तो शिक्षकले चाहिँ त्यस्ता विद्यार्थीहरूलाई जो चाहिँ कमजोर छ उसलाई नपिटिकन उसलाई चाहिँ इन्सपायर गरेर मोटिभेट गरेर प्रेरणा दिएर उसलाई चाहिँ धेरै उदाहरणहरू दिएर होइन यस्ता यस्ता व्यक्ति यस्तो भयो भने होइन भनेपछि हामी त्यस्तो कुराहरू चाहिँ यदि हामीले गऱ्यौँ भने झमक घिमिरे जसको खुट्टा अपाङ्ग छ त्यस्तो उसले त अब के अरे किताब लेख्न सक्यो भने तिमी किन गर्न सक्दैनौ होइन त्यसैले चाहिँ कति महान व्यक्तिहरू चाहिँ अन्धा थिए कति अपाङ्ग थिए तर तिनीहरू धेरै अगाडि बढे होइन भुजिसिक भन्ने एउटा व्यक्ति चाहिँ जसको जो एकदमै अपाङ्ग छ हो त्यस्ता व्यक्ति त अब अहिलेको संसारकै मोटिभेसनल स्पिकरको रूपमा आउँछ भने हामी यस्ता उदाहरण दिएर मोटिभेट गरेर भनेको शिक्षाको एउटा मात्रै जोडो मोटिभेट गर्नु बच्चा जो कमजोर बच्चा छ त्यसलाई जबसम्म हामी मोटिभेट गर्दैनौँ त्यसलाई हामी गोद्यौँ भने त्यसलाई हामी दुत्कार्यो भने त्यसलाई हामी चाहिँ नेगेटिभ कुराहरूले गऱ्यौँ भने त्यो विद्यार्थी कहिले पनि अगाडि बढ्न सक्दैन झन् ऊ बिग्रिन्छ झन् ऊ खराब बाटोमा लाग्छ राम्रो कुरा धेरै राम्रो कुरा गर्नुभयो शिक्षक चाहिँ एउटा सहजकर्ता हो सहजकर्ता होइन त क्लासमा गएर उसले सहजीकरण गर्ने हो मोटिभेसन गर्ने हो विद्यार्थीहरूलाई र ज्ञान दिने हो भन्ने कुरा तपाईँको सारांशमा यति कुरा हो है अब अन्तिममा हामीसँग समय कम छ अन्तिममा बताइदिनुहोस् मलाई एउटा दुईवटा वाक्यमा यो कोटेश्वरमा रहेको सिटी स्कुलमा तपाईँ पढाउनुहुन्छ हजुर यो विद्यालयमै नै विद्यार्थीहरू किन पठाउने गार्जेनले के छ त्यसको विशेषता र पठाउनुलाई भन्नुहोस् त किन पठाउने भने यहाँ कति विद्यार्थीहरू जस्तै चारजना विद्यार्थी के अरे बच्चा छ भने दुईजना चाहिँ फ्रीमा पनि पढ्न सक्छ एउटा अवस्था त्यो भयो दोस्रो अवस्था के हो भने चारजनामा दुईजना फ्रीमा फ्री पनि पढ्ने व्यवस्था छ आर्थिक अवस्था कमजोर छ तिसजना विद्यार्थीमा पन्ध्रजनामा फी लाग्दैन तिसजना विद्यार्थी अब त्यो परिवार अनुसार हुन्छ त्यो परिवारमा कतिजना विद्यार्थी आए त त्यो परिवारबाट कति बच्चाहरू आए त त्यो बच्चाहरू हुन्छ बच्चाको सङ्ख्या अनुसार हामीले चाहिँ त्यो अनुसार हामी फ्री पनि गर्ने गर्छौँ उसको आर्थिक एकदमै फी एकदमै गरिदिनु भएको छ एकदमै सस्तो सुलभ तरिकाले पढाइ छ त्यहाँ अरू के छ र क्वालिटी एजुकेसन छ जुन टिचर चाहिँ बिएस निकेतन पढाउँछ त्यस्तो लेभलको त्यहाँ चाहिँ एजुकेसन पनि छ मैले यो के अरे झुटो कुरा गरेँ होइन यो यथार्थ कुरा हो होइन
हाम्रो स्कुल सानो ठुलोको कुरा हैन के ठी सस्तो छ फी सस्तो छ पढाई लेभल त्यही हो पढाउनलाई चाहिँ लेभल पढाउने लेभल राम्रो छ तपाईहरुको पढाउने लेभल राम्रो पढाउने कुरा पढाउने सिस्टम त्यही हो यस निकेतनमा जुन पढाई हुन्छ हाम्रो तपाईहरुको त्यस्तै त्यही पढाई हुन्छ यति मात्र फरक छ कि यस निकेतन ठुलो छ हाम्रो स्कुल सानो छ तर चाहिँ पढाई लेभल त्यही हो क्वालिटी त्यही हो हैन त्यसैले चाहिँ हाम्रो स्कुलमा विद्यार्थी किन आउनु पर्छ भने आर्थिक अवस्था जसको कमजोर छ अनि फी फीको कुराहरु एकदमै न्यूनतम छ हैन सस्तो सुलभ देशकै सस्तो सुलभमा पर्छ प्राइभेट स्कुलको कुरा गर्दाखेरि न्यूनतम फीमा तपाईहरुले अधिकतम राम्रो शिक्षा दिने प्रयत्न गर्नुभएको छ ठीक छ हाम्रो उद्देश्य त्यही हो हस तपाईलाई धेरै धन्यवाद छ यहाँसम्म आउनुभयो हैन शिक्षाका कुरा राम्रो कुरा तपाईको जने आफ्नै भाषामा शैलीमा तपाईले बताउनुभयो त्यसका लागि तपाईलाई धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद ईश्वरजी तपाईले केही समय दिनुभएकोमा धन्यवाद आदरणीय दर्शक महानुभावहरु आजको शैक्षिक कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो अभिषेक अग्रहरी कोटेश्वरमा रहेको सिटी स्कुलको वहा कोर्डिनेटर ग्रुपमा हुनुहुन्छ वहासँगको शैक्षिक संवाद तपाईलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ आजको लागि शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुस् हेर्दै गर्नु होला युनिभर्सल टेलिभिजन नमस्कार